Hi everyone, welcome back to 12th episode of Utsav Kitchen. So first of all, सबैजनालाई विजय दशमीको एकदम धेरै शुभकामना गर्न चाहन्छु। त्यसैगरी आज म हजुरहरूलाई हाम्रो दशैंमा स्पेशल डिश एउटा पक्कु छ, त्यसको इन्ग्रेडियन्ट्सहरू र प्रोसिजरहरू म हजुरलाई रेसिपी सिकाउन गइरहेको छु। त्यसको लागि हामी इन्ग्रेडियन्ट्सबाट सुरु गर्छौं। अब हामी खसीको मासुलाई म्यारिनेट गर्छौं पक्कुको लागि। त्यसको लागि मासु लिनुस्। मैले चाहिँ 500 ग्राम मासु लिएको छु खसीको। बोनलेस अथवा बोन भएको दुईटै मासु जुन लिन सक्नुहुन्छ हजुरहरु। मासु लिनुस्। अब म्यारिनेट गर्नको लागि सल्ट 1 टेबलस्पुन। त्यस्तै गरेर रेड चिली पाउडर बेसार हाल्नुस् 1 चम्चा। जीराको धुलो, त्यसैगरी धनियाको धुलो, मीट मसला हाल्नुस्, त्यसै गरेर गरम मसला, चिली फ्लेक्स हल्का, तेल हाल्दिनुस् टच। त्यसपछि मजाले मिक्स गर्दिनुस्। यो चाहिँ हाम्रो पक्कुको लागि मासु रेडी हुन्छ। बिस्तारै यसलाई म्यारिनेट गर्नको लागि राख्दिनु पर्छ। त्यसपछि हामीसँग भएको जिन्जर र गार्लिकको यो चाहिँ मैले यसरी ग्राइन्ड गरेको छु। तपाईं पेस्ट पनि युज गर्न सक्नुहुन्छ। फाइनली चप्ड अथवा ग्राइन्ड गरेको युज गर्न सक्नुहुन्छ। 3 चम्चा जति हाल्दिनुस्। मिक्स गर्दिनुस् राम्ररी। हल्का थप्दिनुस्। र यसरी तपाईको पक्कुको लागि मासु म्यारिनेट हुन्छ। यो अब नर्मली 2 देखि 3 घण्टा म्यारिनेसनमा राख्दिनु पर्ने हुन्छ। त्यसैले कभर गर्नुस् अनि म्यारिनेट गर्नको लागि साइडमा राख्दिनुस्। अब मासु म्यारिनेटमा हामीले राखिसकेका छौं। त्यसको लागि मासु म्यारिनेट हुने टाइमसम्म हामी चाहिँ अचार र अरु कुराहरुमा अगाडि बढ्ने छौं। ल त्यसको लागि अचारको लागि सबैभन्दा पहिला म तिल खुर्सानी भुट्नदेखिबाट सुरु गर्ने छु। सो आलुको अचारको लागि आलु, केराउ, गाजर, काँक्रो युज गर्ने छु आज मैले। ल त्यसको लागि तिल हल्का तिल फ्राई गर्दिनुस्। र रातो खुर्सानी पनि हामीले युज गर्न सक्छौं। तिल र रातो खुर्सानी। सो अब आलुको अचारको लागि सबैभन्दा पहिला उसिनेको आलु लिनुस्। त्यसपछि गाजर, त्यसपछि काँक्रो सबै फाइनली चप गर्नुस्। डाइस गर्नुस्। चप भन्दा पनि अब हजुरको टेस्ट अनुसार। कोरिएन्डर धनिया हाल्दिनुस्। त्यसैगरी केराउ भिजाएर राख्नुभएको केराउ, त्यस्तैगरी प्याज। हजुरहरुलाई प्याज मन पर्छ भने अप्सनल, प्याज चाहिँ अप्सनल हुन्छ। हल्का राख्दिन सक्नुहुन्छ। थोरै मिन्ट, चप मिन्ट, त्यसपछि सल्ट हाल्नुस्।
त्यसै गरेर चिल्ली पाउडर, थोरै बेसार टच, टिमुरको धुलो, जिरा हल्का, त्यसै गरी अघि तपाईले ग्राइन्ड गर्नुभएको तिल र चिल्लीको मिक्स हाल्दिनुस्। हरियो खुर्सानी, अब हामी हाम्रो आलुको अचारलाई झान्न गइरहेको छौं। त्यसको लागि एउटा प्यान सानो दिउनुस्, तेल हाल्दिनुस् 1 टेबलस्पुन जति, हिट हुन दिनुस् एकदम एक्सट्रिम हिट पछि। अब हामी अचारको लागि झान्नको लागि रेडी गर्नुछौं। जिरा धनिया हाल्दिनुस्, त्यस्तै गरी चिल्ली, जिन्जर, गार्लिक, बेसार हाल्दिनुस् कलरको लागि। अब हामी अचारलाई झानिदिन्छौँ। मिक्स गरिदिनुस्। कागती हाल्दिनुस्, मिक्स गर्नुस् मजाले। सिजनिङ चाहिँ आफ्नो टेस्ट अनुसार गर्न सक्नुहुन्छ। तपाईको सल्ट मसलाहरू तपाईको आफ्नो टेस्ट कस्तो छ त्यो अनुसार बनाउन सक्नुहुन्छ। त्यसपछि म अब हल्का लेमन जेस्ट अथवा सरी लाइम जेस्ट हाल्न गइरहेको छु, जस्ट टच। यसरी तपाईको नेपाली आलुको अचार रेडी हुन्छ। यो हामीले चाहिँ हाम्रो अहिले पक्कु प्ल्याटरमा युज गर्नेछौँ एज अ साइड। यसलाई साइडमा राख्दिम। अब पक्कु मासुको लागि म्यारिनेट गरिसकेको खसीको मासु छ हामीसँग। तेल हाल्दिनुस् हल्का, प्यानलाई एकदम हिट गर्नुहोस्। तपाईको प्यान हिट भइसकेको छ। त्यसपछि थोरै तेजपत्ता, त्यसै गरी सुकमेल, दालचिनी र ल्वाङ हाल्दिनुस्। फ्राई गर्नुहोस् यसलाई। त्यसपछि म्यारिनेट गरिरहनु भएको मासुलाई मिक्स गर्नुहोस्। यो तपाईको पकको लागि मासु रेडी हुन्छ। फ्राई हुन दिनु। हामीले पकाउँदाखेरि पानी चाहिँ एकदमै सबै सुकाउनु पर्छ मासुको पक्कुको लागि। त्यसपछि ब्युटिफुल कलर आउनु पर्छ। मजाले फ्राई गर्नुहोस्। छोपेर 10 मिनेट जति पकाउन सक्नुहुन्छ मासुलाई। त्यसपछि बिस्तारै रेडी हुन्छ। अब अलमोस्ट 5-10 मिनेट पछि मासु रेडी हुन्छ पक्कुको लागि।
अब यसरी हजुरहरूको पक्कु रेडी हुन्छ अलमोस्ट रेडी भइसकेको छ यसलाई अब साइडमा राखिदिन सक्नुहुन्छ र अब हामी प्लेटिङतिर राख्छौँ पक्कु सेट रेडी हुन्छ त्यसको लागि मैले लिएको छु आलुको अचार काँक्रो गाजरको स्यालेड चिउरा पापड र पक्कु मिट सो यसरी हजुरहरूले आफूले घरमा ट्राई गर्नुहोस् आफ्नो फ्यामिलीहरूसँग इन्जोय गर्नुहोस् साथीहरूसँग इन्जोय गर्नुहोस् दसैँ आउँदैछ रमाइलो गर्नुहोस् वन्स अगेन ह्याप्पी विजय दशमी टु अल अफ यु त्यसै गरी नेक्स्ट भिडियो म अनाउन्स गर्नेछु के को बारेमा हुन्छ भनेर सो किप अन फलोइङ अन इन्स्टाग्राम फेसबुक And please don't forget to like, comment, share and subscribe. Thank you guys. Stay safe.